हेलो गाइज, आज पनि हामीले नयाँ भिडियो लिएका छौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ हामीले चाहिँ टिभी क्याबिनेटको टिभी ह्याङ्गिङ कसरी फिट गर्ने भनेर हामीले देखाएका छौँ। हजुरले स्किप नगरिकन हेर्नु होला, किनकि हजुरहरूले स्किप गर्नुभयो भने बुझ्नुहुन्न कसरी गरिन्छ भनेर हजुरले हामीले देखाएका छौँ। जति पनि टिभी ह्याङ्गिङ हुन्छ, टिभी ह्याङ्गिङलाई चाहिँ हामीले यसरी नै फिट गर्दाखेरि एकदम सजिलो हुने भएको कारणले हजुरलाई यो चाहिँ हामीले प्रोभाइडेड गरेको छौँ। हेलो गाइज, अब हामीले चाहिँ टिभी क्याबिनेटको यो टिभी झुन्डाउने कुरो चाहिँ हामीले फिक्स गरिसकेका छौँ। अब हामी केही छिनमा चाहिँ हामी यसलाई चाहिँ फिक्स गरेर देखाउँछौँ। यो भागमा चाहिँ टिभी बस्छ। अब यो साइडमा चाहिँ अब यो छोपिनी भएको कारणले गर्दा हामीले चाहिँ यो चाहिँ ट्याक्क यो अलिक ग्यापिङ छ। यसलाई हजुरहरूले अन्यथा नलिनु होला, यो किन ग्याप भयो यताउता केही पनि नसोच्नु होला। यो हाम्रो यो सबै छोपिनी छ। अब माथिबाट चाहिँ हाम्रो अब एउटा बोर्ड आउँछ, त्यसमा चाहिँ हाम्रो टिभी ह्याङ्गिङ हुने हो। यो चाहिँ टिभी ह्याङ्गिङवाला चाहिँ हो। हजुरले देख्न सक्नुहुनेछ। ह्याङ्गिङवाला कसरी फिट गर्ने भन्ने चाहिँ हजुरले गुनासो लाग्छ भने हजुरले हामीले एकदम सुरुदेखिबाट देखाइदिएका छौँ। हजुरले हेर्न सक्नुहुनेछ। हजुरलाई कन्फ्युज भयो भने प्रत्यक्ष हजुरहरूले चाहिँ हाम्रो वाट्सएप अनि त्यस पछाडि हाम्रो युट्युब अनि त्यस पछाडि टिकटकमा सबै ठाउँमा हाम्रो चाहिँ प्रोभाइडेड हुन्छ। हजुरहरूले चाहिँ त्यहाँबाट चाहिँ अब हजुरले ल्याउन सक्नुहुनेछ। त्यति कस्तो लाग्छ त्यस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हेर्न सक्नुहुनेछ गाइज। अब हजुरहरूले चाहिँ अब हामी अगाडिको पार्ट हाल्नेछौँ। हजुरलाई देखाउन छ, हेर्न सक्नुहुनेछ। हामीले अलरेडी तयारी पारिसकेका छौँ, हेर्न सक्नुहुनेछ। अब हामी यसलाई अब फिट गर्दैछौँ। यहाँ अलिकति हेभी भएको कारणले गर्दा अलि हेल्प चाहिएको छ। हजुरले हेर्न सक्नुहुनेछ। अब यसलाई कसरी फिट गर्ने भन्ने कुरो चाहिँ हामीले यहाँ नापेर देखाएका छौँ। टिभीको अब यहाँ बाहिर चाहिँ फोरमाइका आउँछ। हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी फोरमाइका टाँच्दैछौँ। फोरमाइकाको लागि हामी चाहिँ फेभिकल युज गर्ने भएको कारणले गर्दा हामी यहाँ फेभिकल लगाउँदैछौँ सबै बोर्डमा। फेभिकल लगाइसकेपछि चाहिँ हामीले अब यसलाई काट्दैछौँ। हजुरले काटिसकेपछि चाहिँ हामी एउटा मास्किङ टेप लगाउनेछौँ अनि यसलाई आज छोड्नेछौँ। हजुरले भिडियो हेर्नुभएको होला, कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। ल लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। बेल आइकन पनि दबाइदिनु होला, किनकि हजुरलाई मैले भिडियो हाल्दाखेरि हजुरलाई सबैभन्दा पहिला हजुरलाई इन्फर्मेसन आउनेछ। हस् त, धन्यवाद।